नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। श्रोताहरू, हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी 3वटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ, जसअनुसार रोचक जानकारीहरू, विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ, तपाईँहरूका प्रश्न र हाम्रो उत्तर। र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट। किन वर्षन्छ त आकाशबाट माछा? यदाकदा हामीले आकाशबाट माछा वर्षेको समाचार सुनेका छौं। हावाको चाप कम भएको स्थानमा बढी चाप भएको क्षेत्रबाट तीव्र गतिले हावा बहन्छ। तीव्र गतिले हावा बहँदै जाँदा दायाँ बायाँ र अगाडिबाट आइरहेको त्यस्तै शक्तिशाली हावासँग ठोकिएर फर्कन खोज्दछ। यसरी विपरीत दिशाबाट आएका हावाले जोडसँग धकेल्दा उक्त ठाउँमा भुमरी पर्दछ। हिँडडुल गर्दा मैदान वा बाटोमा यस्तो भुमरी देख्छौं। भुमरी पर्दा जमिनको धुलो, कपडा तथा कागजका टुक्रा, रुखका पात निकै माथिसम्म पुग्दछन्। हावाको वेग जब कम हुन्छ तब ती सबै बिस्तारै जमिनमा खस्दछन्। ठुल्ठुला भुमरी पर्दा अक्सर आधी बेरी चली धुलो उड्ने, मेघ गर्जने र सिमसिम पानी पर्ने हुन्छ। त्यसबेला कहीँ कतै आकाशबाट माछा वर्षेको हामीले सुनेका वा देखेका छौं। भुमरी समुद्र, ठूला ताल र पोखरीहरूमा पनि पर्दछ। अति शक्तिशाली त्यो भुमरीले पानीको माथिल्लो भाग छोएपछि पानीको सतह घुम्दछ र घुमाएको शक्ति भित्री पिँधमा ठोकिएर भुमरी जोडले हुत्तेर माथिसम्म आउने हुन्छ। त्यसबेला भुमरीले माछा, भ्यागुता, ससाना किराहरू लिएर आएको हुन्छ। त्यसलाई हावाले उडाएर आकाशसम्म पुर्याउँदछ। अनि भुमरीको शक्ति कम भएपछि माछा लगायत किराहरू जमिनमा खस्ने गर्दछन्। विमानसँग सम्बन्धित 5 रमाइला तथ्यहरू। हामी मध्ये केहीले विमानमा यात्रा गरेका छौँ, तर विमानसँग जोडिएका केही तथ्य यस्ता पनि छन् जसबारे सायद तपाईँलाई थाहा छैन होला। आउनुहोस् यसबारे जानकारी लिउँ। आखिर विमानको रङ सेतो नै किन हुन्छ? सेतो रङ लगाउँदा विमानको बडीमा आएका कुनै पनि खराबी जस्तै चिरा परेको वा तेल चुहिएको सजिलै देख्न सकिन्छ। साथै सेतो रङले तातोलाई सजिलै परावर्तन गर्न सक्छ, जसका कारण 30,000 फिटको उचाइमा पनि विमान चिसो हुने गर्दछ। विमानको भर्याङको मुनि किन बनेको हुन्छ सानो प्वाल? विमानको भर्याङमा 3 तह हुन्छ। एक तह बाहिरतर्फ, एक बीचमा र अर्को भित्रतर्फ। यसमा बीचको तहमा तपाईँ सानो प्वाल देख्न सक्नुहुन्छ। वास्तवमा बीचको तहमा भएको प्वालले क्याबिनको प्रेसर नियन्त्रण गर्दछ। यदि प्रेसरका कारण झ्याल फुट्यो पनि सबैभन्दा पहिले यसको बाहिरी तह फुट्नेछ। त्यति बेलासम्म चालकले पनि विमानलाई तलसम्म लैजान सक्छ। किन हुन्छ विमानको झ्याल गोलो वा घुमाउरो? वास्तवमा सुरुवाती अवस्थामा विमानको झ्याल 4 कुनाको हुन्थ्यो। प्रेसरका कारण झ्यालको सिसा टुट्ने गर्दथ्यो। समयसँगै विमानको आकार र सुरक्षा दायरामा पनि परिवर्तन ल्याइयो। विमानको सुरक्षाका लागि वैज्ञानिकले पनि निकै सजिलो तरिका अपनाए। उनीहरूले विमानको झ्याललाई गोलो वा घुमाउरो बनाए ताकि यसमा पर्ने प्रेसर बाँडियोस्, जसका कारण यो टुट्ने सम्भावना कम हुन्छ। किन सानो हुन्छ विमानको झ्याल? उचाइमा उड्दा विमान बाहिर र भित्रको प्रेसरमा निकै अन्तर हुन्छ। यदि विमानको झ्याल ठुलो भए त्यसको सिसा टुट्ने सम्भावना बढी हुन्छ। तर तपाईँ सोचिरहनु भएको होला कि ककपिटको झ्याल ठुलो र 4 कुना किन हुन्छ? वास्तवमा चालकले बाहिरको दृश्य स्पष्ट रूपमा देखुन् भन्नका लागि ककपिटको झ्याल ठुलो बनाइएको हुन्छ। यसमा प्रयोग गरिएका सिसा अत्यधिक बलियो र धेरै नै महँगो हुने गर्दछ। ल्यान्डिङ र टेकअफका बेला किन खोलिन्छ झ्यालको सटर? ल्यान्डिङ र टेकअफका बेला एयर होस्टेसले तपाईँलाई झ्यालको सटर उठाउन आग्रह गर्दछन्। वास्तवमा यसको पछाडि सुरक्षा कारण हुन्छ। यात्रुहरू विमानको सुरक्षाको विषयमा धेरै सजग हुन्छन्। यस्ता थुप्रै घटना सार्वजनिक भएका छन् जसमा यात्रुले झ्यालबाट देखेर क्रूलाई प्लेनको खराबी बारे जानकारी दिएका थिए। सटर खुल्ला हुँदा विमानमा आएका कुनै प्रकारको खराबीलाई तुरन्त थाहा पाउन सकिन्छ। यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो। आज विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा हामीले वैज्ञानिक थोमस एल्वा एडिसनको बारेमा वैज्ञानिक परिचय ल्याएका छौँ र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचार्य। 18
1854तिरको कुरा हो। अमेरिकाको मिचिगन राष्ट्रको पोर्ट हुरेन भन्ने गाउँको एक स्कुलका शिक्षकहरू एक 7 वर्षीय विद्यार्थीबाट साह्रै नै हैरान भए। सबै शिक्षकहरूले पटमूर्ख भनेर मन नपराएको त्यो बालक त्यस स्कुलमा भर्खरै 3 महिना अघि मात्र भर्ना भएको थियो। त्यस बालकलाई पटमूर्ख भनेर मन नपराउनुको कारण के थियो भने ऊ शिक्षकले भनेको कुरा आफै नजाँची पत्याउँदैनथ्यो। कसैले भनेको कुरालाई भनेकै आधारमा मात्र चाहे त्यो शिक्षकले नै भनेको किन नहोस् त्यत्तिकै विश्वास गरिहाल्ने बानी त्यो बालकको थिएन, जुन बानीलाई शिक्षकहरू मूर्ख र हठी बानीको रूपमा लिने गर्दथे। परिणाम त्यो बालकलाई स्कुल भर्ना भएको 3 महिनापछि नै स्कुलबाट अपमानपूर्वक निकालियो। उसले त्यसपछि जिन्दगीभर औपचारिक शिक्षाको लागि स्कुलमा भर्ना हुने काम गरेन, तर घरमा आफ्नै आमाबाट प्रारम्भिक शिक्षा प्राप्त गरी सो अध्ययन र आफ्नो मेहनतबाट पछि ती बालकले 1000 भन्दा बढी आविष्कारहरू गरे, जसको नाम हो थोमस एल्वा एडिसन। एडिसनले आफूलाई शिक्षित बनाउनका लागि अनगिन्ती पुस्तकहरू पढे। उनी स्वयंले भनेका छन्, मैले पुस्तक मात्र पढिन, बरु मैले त पुरै पुस्तकालय नै पढे। मैले ए अक्षरबाट पढ्न सुरु गरेँ र डेट्राइटको आधा लाइब्रेरी चाचुट पारे। पढेको यही ज्ञानलाई उनले प्रकृतिको रहस्य खोज्नमा लगाए। विद्युतीय चिम आवाजलाई रेकर्ड गरी पुनः बजाउन मिल्ने रेकर्ड प्लेयर, चलचित्रको लागि काइनेटोस्कोप, रेलवे सिग्नल प्रणाली, कार्बन ट्रान्समिटर आदि कति हो कति। उनले 1093 वटा आविष्कारहरूको त पेटेन्ट नै गराएका छन्। यस्ता सक्रिय र प्रतिभा सम्पन्न आविष्कारक थोमस एल्वा एडिसनका अनेक आविष्कारहरूमध्ये मुख्य आविष्कारको रूपमा भने विद्युतीय चिमलाई लिने गरिएको छ। त्यतिखेर विश्वको 8औं आश्चर्यको रूपमा लिएको विद्युतीय चिमको आविष्कारले विद्युत क्षेत्रमा नयाँ आयाम नै थपेको थियो, हलचल नै पैदा गरेको थियो। थोमस अल्वा एडिसनको जन्म सन् 1847 को फेब्रुअरी 11 तारिकका दिन अमेरिकाको मिलानको ओहियो भन्ने ठाउँमा एक गरिब परिवारमा भएको थियो। उनका बाबु डच थिए भने आमा स्कटल्याण्ड मूलकी थिइन्। एडिसन 7 वर्षको हुँदा उनको परिवारले मिचिगनको पोर्ट हुरोनमा बसाइ सरेको थियो। पोर्ट हुरोनमा एडिसनलाई उनका बाबुले पढाइको लागि स्थानीय स्कुलमा भर्ना गरिदिए। एडिसनकी आमा स्कुलकी अध्यापिका थिइन्। स्कुलबाट निकालिएपछि एडिसनलाई उनकी आमाले घरमै प्रारम्भिक शिक्षा दिन थालिन्। एडिसनको परिवार गरिब थियो, त्यसैले 12 वर्षको उमेरमा एडिसनले पैसाको लागि रेलगाडीमा अखबार बेच्ने काम गरे। पोर्ट हुरोनदेखि डेट्राइट शहरसम्म जम्मा 60 माइलको दूरीमा चल्ने रेलगाडीमा पत्रिकाहरू बेच्दै गर्दा एडिसनलाई समाचारहरू पनि बिकाउको वस्तु भएको महसुस भयो र उनले बिस्तारै एक पुरानो छपाई मेसिन किनेर रेलगाडीमा नै द ग्रान्ड ट्रङ्क हेराल्ड नामक एक साप्ताहिक पत्रिका प्रकाशित गर्न थाले। यो पत्रिका रेलगाडीमा निस्कने विश्वकै पहिलो पत्रिका थियो। एडिसनले रेलगाडीको सामान बोक्ने एक डिब्बामा सानो एक प्रयोगशाला पनि खोले। त्यो प्रयोगशालामा उनी फुर्सदको समयमा वैज्ञानिक परीक्षणहरू गर्थे। वैज्ञानिक परीक्षणको लागि आवश्यक रसायन तथा अन्य सामानहरू उनी पत्रिका बेचेर प्राप्त रकमबाट जुटाउँथे। रेलगाडीको प्रयोगशालामा एडिसन खास गरिकन टेलिग्राफी सम्बन्धमा परीक्षणहरू गर्ने गर्दथे। एक दिन उनको त्यो प्रयोगशालाभित्र रहेको फस्फोरसको एक टुक्रा भुइँमा खस्यो र आगो लाग्यो। त्यो आगोले एडिसनको प्रयोगशालामा रहेको डिब्बामा आग लागि भयो। यो घटनाबाट रेलगाडीको कन्डक्टर अति नै रिसायो र उसले एडिसनको छापाखाना र प्रयोगशाला दुवै रेलगाडी बाहिर फ्याँकिदियो। रिसले चुर भएको कन्डक्टरले एडिसनलाई जोडले मुक्का हिर्कायो। कन्डक्टरको मुक्काले गर्दा एडिसनको कानभित्रको जाली फुट्यो र उनी सदाका लागि बहिरो बने। सन् 1862 को एक बिहान एडिसन पहिलेकै रेलवे स्टेशनमा काँधमा अखबारको थाक बोकेर उभिरहेका थिए। अचानक उनले गरौं भारी बोकेर बेगमा आइरहेको एक ट्रकका लाइनमा एक बालक खेलिरहेको देखे। उनी तुरुन्तै काँधको अखबारको थाक सडकमा फ्यालेर त्यो बालकलाई तान्न पुगे। एडिसनले आफ्नो ज्यानको परवाह नगरी बचाएको उक्त बालक स्टेशन मास्टरको छोरो रहेछ। एडिसनलाई धन्यवाद सहित त्यो स्टेशन मास्टरले रेलवे स्टेशनमा टेलिग्राफ अपरेटरको काम सिकाइदिए र उनी तुरुन्त टेलिग्राफ अपरेटर कर्मचारी बन्न पुगे। त्यसपछि एडिसन राति टेलिग्राफको काम गर्ने गर्दथे भने दिउँसो विज्ञानका किताबहरू पढ्दथे। सन् 1869 मा एडिसन न्युयोर्क पुगे। त्यहाँ उनी शेयर दलालहरूको लागि चलाइएको टेलिग्राफ कम्पनी गोल्ड इन्डिकेटर कम्पनीको ब्याट्री कोठामा 2 रात सुते। तेस्रो दिन त्यहाँको ट्रान्समिटर मर्मत गरिदिए। एडिसनको कामबाट प्रभावित भई त्यस कम्पनीको प्रमुखले उनलाई त्यहाँको प्रमुख म्यानेजर बनायो।
सन् 1869 को अक्टोबरमा पोप नामका एक युवा टेलिग्राफ इन्जिनियरसँग एडिसनले साझेदारीमा न्युयोर्कमा वर्कसप खोले। ती दुवैले मिलेर टेलिग्राफबाट प्राप्त सन्देश छाप्ने गोल्ड प्रिन्टरको आविष्कार गरे। त्यस आविष्कारबाट यिनी टेलिग्राफ लाइन उपलब्ध गराउन एडिसन र पोप सफल भए। त्यसपछि एडिसनले पश्चिमी संघ अर्थात् वेस्टर्न युनियनका अध्यक्षको अनुरोधमा टेलिग्राफको क्षेत्रमा टेप मेसिनको आविष्कार गरे। यसबाट उनले $40,000 आम्दानी गरे। यो रकमबाट न्युयोर्कको न्यू जर्सीमा एडिसनले आफ्नै एक ठूलो वर्कसपको स्थापना गरे। त्यही उनले टेप मेसिन र त्यसका पार्ट पूर्जाहरू उत्पादन गर्नुका साथसाथै 22 जना सहायकहरू राखी अन्य नयाँ अनुसन्धानहरू पनि गर्न थाले। एडिसनले आफ्नो वर्कसप खोलेको केही समयपछि नै एकै तारबाट एकै समयमा 2 विपरीत दिशामा 2 अलग अलग सन्देशहरू पठाउने टेलिग्राफीमा डुप्लेक्स प्रणालीको आविष्कार गरे। यसबाट उनले लाख डलर आम्दानी गरे। सन् 1876 मा एडिसनले न्युयोर्क छाडेर मेन्दलो पार्कमा आफ्नो प्रख्यात प्रयोगशाला तथा कार्यशालाको स्थापना गर्न पुगे। एडिसनको विवाह न्युयोर्कमा रहँदा आफ्नै प्रयोगशालामा सहायकको रूपमा काम गर्ने मेरी स्टिवेलसँग भएको थियो। मेरीबाट उनका 3 बच्चाहरू भए, तर सन् 1884 मा उनको मृत्यु भयो र 2 वर्षपछि लगतै एडिसनले मिना मेलर भन्ने केटीसँग दोस्रो विवाह गरे। त्यही साल उनले ग्राहम बेलद्वारा आविष्कार भएको टेलिफोनमा कार्बन ट्रान्समिटर बनाएर टेलिफोनलाई बढी स्पष्टसँग सुन्न सक्ने गरी विकसित तुल्याए। सन् 1877 मा एडिसनले आवाज रेकर्ड गर्ने टेप रेकर्डरको आविष्कार गरे। त्यस्तै सन् 1879 मा उनले इलेक्ट्रिक लाइट कम्पनीको स्थापना गरे। एडिसनले सन् 1879 मा 1000 भन्दा बढी पटक प्रयत्न गरी विद्युतीय चिम बनाउने सफलता प्राप्त गरे। यस अघिसम्म एउटै विद्युत लाइनमा धेरै प्रकाश दिने विद्युतीय बत्तीहरू राख्न सकिँदैन थियो। तर विद्युतीय चिमको आविष्कारले एउटा विद्युत लाइनमा त्यही विद्युत ऊर्जाबाट उत्तिकै प्रकाश दिने धेरै विद्युतीय बत्तीहरू बाल्न सकिने भयो। यो कुरो पहिलेका वैज्ञानिकहरूले असम्भव मान्दै आएका थिए। यसको लागि हजारौं प्रयोग असफल हुँदा पनि उनी फेरि अर्को प्रयोग गर्ने गर्दथे। उनको मान्यता थियो कि हर असफलताले मानिसलाई सफलताको नजिक लिएर आउँछ। बिजुलीको बल्ब बनाउँदा जब उनका 700 भन्दा बढी प्रयोग असफल भए, तब कसैले उनलाई तपाईको बिजुलीको बल्ब बनाउने काममा यति धेरै पटक असफल भएपछि अब के प्रतिक्रिया दिनुहुन्छ? उनले भने, बिजुलीको बल्बको बारेमा म अरूभन्दा 700 गुणा बढी जान्ने भएको छु। भनिन्छ उनी बिजुलीको बल्ब बनाउन सफल हुनुभन्दा अघि 10,000 पल्ट असफल भए, तर हरेस नखाइकन उनले प्रयोग गरि नै रहे। यसरी हजारौं असफलतापछि यसरी सफलता मिल्दा उनका सहायकहरू पनि चकित भए, किनकि उनीहरूले एडिसनलाई बारम्बार यो असम्भव छ र यसमा खर्च गर्नु मूर्खता हो भनेका थिए। एडिसनको विद्युतीय चिमको आविष्कारलाई त्यतिखेर संसारको 8औं आश्चर्य रूपमा लिइयो। त्यस आविष्कारले संसारलाई नै झिलिमिली पारिदियो। उनको सफलताको रहस्य थियो उनको आत्मविश्वास, कडा मेहनत र चुनौतीको सामना गर्न सक्ने साहस। सन् 1889 मा एडिसनले चलचित्र मोशन पिक्चर बनाउने कार्यमा रुचि लिन थाले र उनले काइनेटोस्कोप नामक एक मेसिन बनाएर ससानो फिल्म बनाउन थाले। सन् 1903 मा एडिसनले स्टुडियोमा द ग्रेट ट्रेन रबरी नामक फिचर फिल्म बनाए, तर चलचित्रको मेसिन बनाउनमा उनी पूर्ण रूपमा सफल हुन भने सकेनन्। आफ्नो जीवनकालमा एडिसनले अनगिन्ती आविष्कारहरू गरे। उनले पेटेन्ट गराएका आविष्कारहरू मात्र पनि जम्मा 1093 संख्या रहेकाले उनी आफूलाई वैज्ञानिक होइन, एक आविष्कारकको रूपमा ठान्दथे। उनी प्रयोगमा यसरी हराउँथे कि मुस्किलले 3-4 घण्टा सुत्ने गर्दथे। एक पटक एडिसनले खाना पानी बिना 60 घण्टा काम गरे, किनकि जबसम्म काम हुँदैन केही खान्न भनेर उनले संकल्प नै गरेका थिए। आविष्कारको क्रममा उनले थुप्रै ससाना कम्पनीहरू खोले। सन् 1892 मा एडिसनका ती सबै कम्पनीहरू मिलाएर एउटा ठूलो कम्पनी जनरल इलेक्ट्रिक कम्पनीको स्थापना गरियो। त्यो कम्पनी अहिलेसम्म पनि अमेरिकाको सबभन्दा ठूलो कम्पनीको रूपमा रहिरहेको छ। त्यसले ससाना वस्तुहरूदेखि रकेटसम्म बनाउने गर्दछ। सन् 1995 मा अर्का वैज्ञानिक निकोला टेस्लासँगै थोमस एल्वा एडिसनलाई संयुक्त रूपमा नोबेल पुरस्कार दिने घोषणा गरियो। निकोला टेस्ला पहिले एडिसनकै वर्कसपमा सहायकको रूपमा काम गर्ने गर्दथे। आफ्नो वर्कसप छोडेर गएको कारणले एडिसन उनीबाट चिडिएका थिए। निकोला टेस्ला पनि एडिसनबाट चिडिएका थिए। त्यसैले दुवैले नोबेल पुरस्कार अस्वीकार गरे र लिन गएनन्। सन् 1931
18 अक्टोबरमा 84 वर्षको उमेरमा अमेरिकाको न्यू जर्सीमा महान आविष्कारक थोमस एल्वा एडिसनको मृत्यु भयो। उनलाई मृत्युको 3 दिनपछि 21 अक्टोबरको दिन न्यू जर्सीको वेस्ट ओरेजन स्थित उनको घर नजिक गाडियो। एडिसनको सम्मानमा 21 अक्टोबर 1931मा अमेरिका र क्यानाडाभरि 1 मिनेटको लागि सबै बत्तीहरू निभाइएका थिए। श्रोताहरू, हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो व्यापारिक विश्रामपछि तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ। आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सञ्जयश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता आर्याल भट्टराई। आज हामीलाई पहिलो प्रश्न प्राप्त भएको छ सूर्य विनायक भक्तपुरका वासुदेव देसारज्यूको। उहाँको प्रश्न यस प्रकार छ, 3D सिनेमा कसरी बन्दछ? यसलाई हेर्न चस्मा नै किन प्रयोग गर्नुपर्दछ? सूर्य विनायक भक्तपुरका वासुदेव देसारजी, 3D फिल्म कसरी बन्दछ र यसलाई हेर्नलाई चस्मा नै किन लगाउनु पर्छ भन्ने यहाँको जुन जिज्ञासा छ, यसको समाधान यस प्रकार छ। विशेष गरी हामी सिनेमा घरहरूमा जुन फिल्म हेर्दछौँ ती 2 आयामिक नै हुन्छन्, जसमा हामी चित्रको लम्बाइ र चौडाइ मात्र देख्न सक्छौँ। तर 3 आयामिक अर्थात् 3D फिल्ममा भने लम्बाइ र चौडाइ सँगसँगै हामीलाई गहिराई र मोटाइको समेत आभास हुन्छ। तर यसलाई हेर्नका लागि भने विशेष प्रकारको चस्मा आवश्यक पर्दछ। यस्ता फिल्महरू निर्माणमा मुख्य गरी 2 प्रणालीहरूको उपयोग गरिएको हुन्छ। ती 2 प्रणालीहरू हुन् एनाग्लिफिक 3D तथा पोलराइज्ड 3D। एनाग्लिफिक 3D प्रणालीमा 2 वटा प्रोजेक्टरहरूलाई सँगसँगै उपयोग गरिएको हुन्छ। यीमध्ये एउटा प्रोजेक्टरमा रातो फिल्टर र दोस्रो प्रोजेक्टरमा नीलो फिल्टर लगाइएको हुन्छ। फिल्म हेर्ने सन्दर्भमा हामी जुन चस्मा लगाउँदछौँ त्यो चस्माको बायाँ आँखातर्फको भागमा रातो फिल्टर र दायाँ आँखाको तर्फको भागमा नीलो फिल्टर लगाइएको हुन्छ। यसरी आँखा मार्फत देखिएको रातो र नीलो प्रतिबिम्ब हाम्रो मस्तिष्कमा मिश्रित भएर श्याम श्वेत अर्थात् कालो सेतो त्रिआयामिक प्रतिबिम्ब बन्न पुग्दछ। यो प्रणालीको उपयोगबाट श्याम श्वेत फिल्म मात्रै बनाउन सकिन्छ। अर्को प्रणाली अर्थात् पोलराइज्ड 3D प्रणालीमा प्रोजेक्टर तथा दर्शकले प्रयोग गर्ने चस्मामा ध्रुवीकृत अर्थात् पोलराइज्ड फिल्टरको प्रयोग गरिएको हुन्छ। जब प्रकाश फिल्टरको माध्यम भएर हिँड्दछ, प्रोजेक्टर र चस्मामा विद्यमान ध्रुवीय अर्थात् पोलराइजेसनका कारण 2 वटा प्रतिबिम्ब अलग अलग हुन पुग्दछ। ती प्रयोग गरिएका फिल्टरको रङ हलुका खरानी हुन्छ। यस्तो प्रणालीको उपयोगबाट सबै रङका त्रिआयामिक अर्थात् 3D फिल्महरू बनाउन सकिन्छ। अब अर्को प्रश्न रहेको छ मनोज केसीज्यूको काभ्रे धुलीखेलबाट। उहाँ सोध्नुहुन्छ, सूर्यको किरणबाट मानिसलाई भिटामिन डी प्राप्त हुन्छ भनिन्छ, यो कसरी प्राप्त हुन्छ होला? काभ्रे धुलीखेलका मनोज केसीजी, सूर्यको किरणमा मानिसले ठम्याउन सक्ने 7 विभिन्न रङका किरण बाहेक केही अदृश्य किरणहरू पनि हुन्छन्। त्यसमध्ये परावैजनी अर्थात् अल्ट्राभायोलेट भनिने अदृश्य किरणले प्राणीहरूलाई भिटामिन डी प्राप्त गर्न मद्दत गर्दछ। सामान्य शारीरिक वृद्धि तथा कार्यको लागि भिटामिन डी जन्तु, जनावर र वनस्पति दुवैलाई आवश्यक पर्दछ। भिटामिन डी 2 प्रकारको हुन्छ, D2 र D3। मानिस लगायत अन्य जन्तु जनावरको छालामा 7 डिहाइड्रो कोलेस्टेरोल भन्ने एक प्रकारको रासायनिक पदार्थ हुन्छ। यसलाई सूर्यको प्रकाशमा रहेको परावैजनी विकिरणले क्रियाशील पार्दा यो भिटामिन D3 बन्दछ।
त्यस्तै वनस्पतिहरूमा एर्गोस्टेरोल भन्ने रासायनिक पदार्थ परावैजनी विकिरणबाट क्रियाशील भई भिटामिन D2 बन्दछ। यस प्रकार सूर्यको किरणमा भिटामिन D हुने होइन कि सूर्यको किरणले अथवा सूर्यमा रहेको परावैजनी विकिरणले प्राणीहरूको शरीरमा भिटामिन D उत्पादन गर्न मद्दत गर्ने हो। खाद्यान्नको रूपमा भिटामिन D को स्रोत साह्रै नगण्य रहेकोले घाममा सोसिएर शरीरलाई आवश्यक पर्ने भिटामिन D आपूर्ति गर्न सकिन्छ। हामीलाई अर्को प्रश्न पठाउनु भएको छ सुनिता सिलवालज्यू कोटेश्वर काठमाडौँबाट। उहाँको प्रश्न यस प्रकार छ, के कारणले गर्दा मानिसहरूको शरीरमा कोठीहरू देखा पर्दछ? कोटेश्वर काठमाडौँकी सुनिता सिलवालजी, सामान्यतया सबै मानिसमा कोठी हुन्छ, तर कोठी किन र कसरी निस्कन्छ भन्ने प्रश्न भने खोजको विषय नै हो। एकाथरी वैज्ञानिकहरूको अनुसार कोठी देखिनुको कारण छालामा पाइने कोषहरू जिम्मेवार भएको बताउँछन्। हाम्रो छाला कालो वा सेतो हुनुको कारण छालामा रहेको मेलानोसाइट्स नामक कोषहरूले गर्दा हो। यी कोषहरूले मेलानिन भन्ने रङ कण अर्थात् पिगमेन्ट उत्पादन गर्दछ। यही रङ कणले नै हाम्रो शरीरको छालालाई सूर्यको किरणबाट हुन सक्ने खराब असरबाट बचाउँदछ। यस्ता कोषहरू हाम्रो शरीरको सम्पूर्ण भागमा छरिएर बसेका हुन्छन्, तर शरीरको कुनै कुनै भागमा भने कोष विकासको क्रममा अनौठो प्रक्रिया देखिन्छ र मेलानोसाइट्स कोषहरू एक ठाउँमा गएर जम्मा हुन जान्छन्। त्यही सानो कालो खैरो वा रातो टाटो देखा पर्दछ। यसैलाई हामी कोठी भन्दछौँ। शरीरमा देखा पर्ने धेरैजसो कोठीले कुनै खराबी गर्दैन, बरु यसले सौन्दर्य बढाउन मद्दत पुर्याइरहेको हुन्छ। तर कहिलेकाहीँ यस्ता कोठीहरूमा अचानक परिवर्तन आउन सक्दछ, जस्तै कोठीको आकार ठूलो हुने, कडापन आउने, रङ परिवर्तन हुने आदि। यस किसिमको परिवर्तन देखा पर्नासाथ चिकित्सकको सल्लाह लिनु अति आवश्यक पर्दछ। अब हामीसँग अन्तिम प्रश्न रहेको छ चरीकोट दोलखाका रमेश लामाज्यूको। उहाँ सोध्नुहुन्छ, सूर्य उदाउने र अस्ताउने बेलामा किन रातो देखिएको होला? चरीकोट दोलखाका रमेश लामाजी, सूर्यको सेतो प्रकाश धेरै रङहरू भएको प्रकाशको मिश्रण हो। यसमा बैजनी तथा नीलो रङको प्रकाशको तरङ्ग लम्बाइ अर्थात् वेभलेन्थ सानो तथा रातो रङको प्रकाशको तरङ्ग लम्बाइ सबभन्दा ठूलो हुन्छ। सूर्यास्त अथवा सूर्योदयतिर जब सूर्यको प्रकाशलाई पृथ्वीको वायुमण्डल भएर धेरै टाढासम्म जानुपर्दछ, तब बिस्तारै बिस्तारै धेरै जसो सानो तरङ्ग लम्बाइ भएको प्रकाश बैजनी, नीलो आदि वायुमण्डलमा रहेको सूर्यकणहरूबाट ठक्कर खाएर वितरित भइहाल्छ र बाँकी रहेको लामो तरङ्ग लम्बाइ भएको प्रकाश अर्थात् रातो, सुन्तला आदि आकाशमा रहेको बादलमाथि पर्छ र त्यहाँबाट परावर्तित भएर हाम्रो आँखामा पुग्दछ। यसले गर्दा हामी आकाश रातो तथा पहेँलो देख्दछौँ। कार्यक्रम विज्ञान प्रविधिमा तपाईहरुका के सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ र हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि रेडियो कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। अथवा हामीलाई इमेल मार्फत पनि तपाईहरुले vigyanapravidhi@nast.gov.np मा लेखी पठाउन सक्नुहुन्छ। हवस् त, आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान 7 बजे फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ। तपाईहरुको आजको दिन सदाको झैं शुभ रहोस्।